यी हुन नेपालमा पाउने 400cc को 3 बेस्ट बाइक्स। पहिलो मोडल छ KTM RC390। यो बाइकमा 373.2cc सिंगल सिलिन्डर 4 भ्याब लिक्विड कूल्ड FI इन्जिन दिएको छ। यो इन्जिनले 43.5 PS को पावर र 37 Nm को पीक टर्क जेनेरेट गर्दछ। त्यसैगरी 6 स्पीड गियर बक्स भएको यो बाइकमा तपाईले डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल पनि पाउनु हुनेछ। RC390 मा 9.5 लिटर को फ्यूल ट्याङ्क छ र यसको टप स्पीड 169 किलोमिटर पर आवर को रहेको छ। त्यसैगरी कम्पनीको अनुसार यो बाइकले 25 किलोमिटर पर लिटर को माइलेज दिन्छ। ब्रेकिङ को लागि भने यो बाइकमा डुअल च्यानल ABS सिस्टम र डुअल डिस्क ब्रेक छ। सस्पेन्सन को लागि भने यो बाइकको फ्रन्टमा तपाईले WP-APEX UHD फोर्क पाउनु हुनेछ र रियरमा WP-APEX मोनोसक दिएको छ। त्यसैगरी यो बाइकको सीट हाइट 824 mm को छ र ग्राउन्ड क्लियरेन्स भने 158 mm को रहेको छ। KTM RC390 को नेपालमा प्राइस भने 9,44,900 रहेको छ। अर्को मोडल छ KTM 390 एडभेन्चर। यो बाइकमा 373.2cc सिंगल सिलिन्डर 4 भ्याब लिक्विड कूल्ड FI इन्जिन दिएको छ। यो BS6 कम्प्लायन्ट इन्जिनले 44 PS को पावर र 37 Nm को पीक टर्क जेनेरेट गर्दछ। त्यसैगरी 6 स्पीड गियर बक्स भएको यो बाइकमा तपाईले स्लिपर क्लच र क्विक शिफ्टर पनि पाउनु हुनेछ। KTM 390 एडभेन्चरमा 14.5 लिटरको फ्यूल ट्याङ्क छ र यसको टप स्पीड 167.4 किलोमिटर पर आवर को रहेको छ। त्यसैगरी कम्पनीको अनुसार यो बाइकले 25 टु 30 किलोमिटर पर लिटर को माइलेज दिन्छ। ब्रेकिङ को लागि भने यो बाइकमा डुअल च्यानल ABS सिस्टम र डुअल डिस्क ब्रेक छ। सस्पेन्सन को लागि भने यो बाइकको फ्रन्टमा तपाईले WP-APEX UHD फोर्क पाउनु हुनेछ र रियरमा WP-APEX मोनोसक दिएको छ। त्यसैगरी यो बाइकको सीट हाइट 855 mm को छ र ग्राउन्ड क्लियरेन्स भने 200 mm को रहेको छ। KTM 390 एडभेन्चर को नेपालमा प्राइस भने 10,89,900 रहेको छ। अब अन्तिम मोडल छ बजाज डोमिनार 400। यो बाइकमा तपाईले 373.3cc सिंगल सिलिन्डर लिक्विड कूल ट्रिपल स्पार्क FI इन्जिन पाउनु हुनेछ। यो BS6 कम्प्लायन्ट इन्जिनले 40 PS को म्याक्सिमम पावर र 35 Nm को पीक टर्क जेनेरेट गर्दछ। त्यसैगरी डोमिनार 400 मा तपाईले 6 स्पीड गियर बक्स र डिजिटल स्पीडोमिटर पाउनु हुनेछ। डोमिनार 400 मा 13 लिटर को फ्यूल ट्याङ्क छ र यसको टप स्पीड 136.88 किलोमिटर पर आवर को रहेको छ। त्यसैगरी कम्पनीको अनुसार यो बाइकले 25 किलोमिटर पर लिटर को माइलेज दिन्छ। ब्रेकिङ को लागि भने यो बाइकमा डुअल च्यानल ABS सिस्टम र डुअल डिस्क ब्रेक छ। सस्पेन्सन को लागि भने यो बाइकको फ्रन्टमा तपाईले USD फोर्क पाउनु हुनेछ र रियरमा मल्टी स्टेप एडजस्टेबल मोनोसक दिएको छ। त्यसैगरी यो बाइकको सीट हाइट 800 mm को छ र ग्राउन्ड क्लियरेन्स भने 157 mm को रहेको छ। बजाज डोमिनार 400 को नेपालमा प्राइस भने 5,99,900 रहेको छ। र यो थियो नेपालमा पाउने 400cc को 3 बेस्ट बाइक्स। यस्तै अटो ग्याजेट र टेक सम्बन्धी अरू भिडियो हेर्नको लागि हाम्रो च्यानल अटो एन्सेललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियो राम्रो लागे लाइक पनि गरिदिनु होला। धन्यवाद।